सामाजिक विकास मन्त्रालयद्वारा कैलाली बहुमुखी क्याम्पसलाई प्राविधिक विषय अध्ययनका लागि निर्माण गरिएको नयाँ भवन हस्तान्तरण गरिएको छ। बुधबार क्याम्पसमा आयोजित एक कार्यक्रमका बीच सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री एवं सामाजिक विकास मन्त्री दीर्घबहादुर सोडारीको प्रमुख आतिथ्यतामा मन्त्रालयका उपसचिव गणेश बहादुर सिंहले भवन हस्तान्तरण गर्नुभएको हो। मन्त्रालयले चालु आर्थिक वर्षमा साइन्स एन्ड टेक्नोलोजीको नयाँ भवन निर्माणका लागि 8,66,14,000 अनुमानित लागत बराबरको बजेट विनियोजन गरेको थियो। उक्त भवन रोयल पवन जेभी निर्माण कम्पनीले समय अगावै गत चैत्र महिनामा 4,51,38,870 रुपियाँमा निर्माण सम्पन्न गरेको हो। उक्त भवनको साँचो बुझ्दै क्याम्पस प्रमुख प्राध्यापक तोयराज भट्टले प्राविधिक विषयहरू अध्यापन गराउने योजनालाई पूरा गर्न क्याम्पस र विश्वविद्यालयसँग पर्याप्त बजेट नभएको अवस्थामा भवनहरूको निर्माण गरी प्रदेश सरकारले ठूलो गुण लगाएको बताउनुभयो। आगामी वर्षदेखि हाम्रो इन्जिनियरिङको योजना छ र त्यस प्रकार यो योजनालाई फलीभूत गराउनको लागि क्याम्पससँग विश्वविद्यालयसँग पनि पर्याप्त बजेट हुँदैन। त्यसको लागि प्रदेश सरकारले डब्लो बजेट दिएर यी दुईवटा प्राविधिक भवनहरूको निर्माण गरेर हामीलाई धेरै ठुलो गुण लगाएको छ। त्यसको लागि कैलाली बहुमुखी क्याम्पसको तर्फबाट उहाँहरूप्रति हामी साह्रै आभार छौँ। त्यसै गरी मुख्यमन्त्री दीर्घबहादुर सोडारीले शैक्षिक गुणस्तर सुदृढ पार्न नयाँ ढङ्गले जानुपर्ने बताउनु भएको छ। पछिल्लो समय विद्यार्थीहरूको गुणस्तरमा कमी आउन थालेकोले नेतृत्वदायी भूमिकामा रहेको कैलाली बहुमुखी क्याम्पस मार्फत यसबारे नयाँ ढङ्गले बहस सिर्जना गर्नुपर्ने उहाँको भनाइ छ। कैलाली बहुमुखी क्याम्पस सुदूरपश्चिमको शैक्षिक क्षेत्रको एउटा धरोहर हो, नेपालकै एउटा धरोहर हो। वाला मोडेल हामीले नबनाउने हो भने हामी चाहिँ पुरै परनिर्भर हुने सम्भावना बढिरहेछ। किन भने कैलाली क्याम्पस जस्तो म पनि पढेको, हामी सबै गुरुहरू यहाँ भएको, नयाँ विद्यार्थी साथीहरू भएको ठाउँमा नयाँ डिबेट गर्नुपर्छ, नयाँ ढङ्गले छलफल गर्नुपर्छ। हामीले नै बनाउने हो फेरि प्रदेशहरूको पोलिसी बनाउने ठाउँमा पनि हामी छौँ। नयाँ भविष्य निर्माण गर्ने युवा विद्यार्थीहरू यहाँहरू हुनुहुन्छ, कारण हामीले यहाँबाट कैलाली क्याम्पसबाटै केही नयाँ कुराहरू मुलुकलाई ठिक दिशामा लैजाने कुराहरू हामीले दिएनौँ भने अरू कसैले गर्दैनन्, हामीले गर्नुपर्छ। यस्तै केएमसीका सोभियो सभापति यमराज जोशीले क्याम्पसमा ई पुस्तकालय बनाउने योजनामा रहेकोले त्यसका लागि पनि प्रदेश सरकारले सघाउनु पर्ने बताउनु भयो। इन्जिनियरिङको लागि दुईवटा यो ठुलो भवन पऱ्यो, त्यसपछि हामी अब केही दिनमै एउटा प्रपोजलको तयारी गरेर कैलाली बहुमुखी क्याम्पसमा एउटा ठुलो ई लाइब्रेरी बनाउने एउटा प्रपोजल हामीले तयारी गर्दैछौँ। त्यो लाइब्रेरी मार्फत प्रविधि मैत्री लाइब्रेरी बनाउने, त्यसलाई खुला लाइब्रेरीको रूपमा स्थापित गरेर यो क्याम्पसका विद्यार्थीलाई मात्र नभएर यो समुदायका विद्यार्थीहरू, यो समुदायका आम नागरिकहरूले पनि त्यो लाइब्रेरीमा आएर सेवा सुविधा दिने खालको लाइब्रेरी बनाउने भनेर हामीले एउटा प्रपोजलको तयारी गरेका छौँ। यो आर्थिक वर्षमा अब बजेटको पनि तयारी हुँदैछ। यो आर्थिक वर्षमा त्यो बजेट पनि प्रदेश सरकारबाट उहाँले सहयोग गर्नुहुनेछ भन्ने ठुलो अपेक्षा हामीले राखेका छौँ। कार्यक्रममा सामाजिक विकास मन्त्रालयका उपसचिव गणेश बहादुर सिंहले क्याम्पसको पुरानो गौरव र सम्मान घट्छ कि भन्ने चिन्ता आम समुदायमा बढिरहेकोले त्यस्तो नआओस् भन्नका लागि संरचनागत व्यवस्थापनमा पनि विशेष जोड दिन आग्रह गर्नुभयो। हाम्रो पुरानो होस्, हाम्रो पुरानो सम्मानमा घट्छ कि भन्ने चिन्ता सबै आम समुदायलाई छ, त्यो त्यस्तो अवस्था नआओस् त्यसका लागि हामीले नयाँ विषयहरू पठन पाठनमा लैजाने र हाम्रा नयाँ संरचनाहरू व्यवस्थित गर्दै जाने गर्नुपर्छ। उक्त भवन समय अगावै निर्माण सम्पन्न गरेकोले रोयल पवन जेभी निर्माण कम्पनीका निर्माण व्यवसायी सिद्धराज भट्टलाई कार्यक्रममा सम्मानपत्र सहित सम्मान पनि गरिएको छ। जयन्त सिंह भाट, रेडियो केएमसी, धनगढी।